तपाईहरुलाई ट्रिपल डायग्रामसँग रिलेटेड क्वेशनहरु सल्भ गरेर देखाउन गइरहेको छु। त्योभन्दा पहिला तपाईहरुले यो सेट नोटेसनहरु याद गर्नुपर्ने हुन्छ। हेरौं, मैले यहाँ तीनटा सेट लिएको छु, सेट ए, सेट बी र सेट सी। यो तीनटा सेट एक आपसमा ओभरल्याप भएको छ। मैले पहिले भने जस्तै यो सर्कल ए लाई हामी एन ए ले डिनोट गर्छौं भने सर्कल बी एन बी ले नै डिनोट गर्छौं। त्यसरी नै सर्कल सी लाई हामी एन सी ले डिनोट गर्छौं। सो त्यसरी यहाँ मैले यो डिफरेन्ट पार्ट्सहरुलाई मैले डिफरेन्ट स्मल अल्फाबेटले डिनोट गरिदिएको छु, जसले गर्दाखेरि तपाईहरुलाई पार्ट याद गर्न के हुन्छ, सजिलो हुन्छ। साथसाथै यसको नोटेसनहरु पनि याद गर्न सजिलो हुन्छ। यहाँ स्मल ए लेखेको छु मैले। स्मल ए भनेको यहाँ ओन्ली ए हो, यसको नोटेसन। त्यस्तै स्मल बी भनेको ओन्ली ए इन्टरसेक्सन बी हो, किनभने यो ए र बी मा मात्रै बिलोङ्स गर्छ, सी मा यसले इन्टरसेक्ट गरेको छैन। त्यही भएर यसलाई ओन्ली ए इन्टरसेक्सन बी ले नोटेसन गरेको हुन्छ। त्यसरी नै सी, यो स्मल सी भनेको ए बी सी तीनटै सेटको कमन पार्ट भएकोले यसलाई हामी नोटेसन लेख्दाखेरि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लेख्छौं। त्यस्तै यहाँ मैले डिनोट गरेको छु, डी भनेको बी र सी को मात्र इन्टरसेक्सन पार्ट हो। त्यही भएर मैले यहाँ लेखेको छु नोटेसन ओन्ली बी इन्टरसेक्सन सी। त्यसरी नै ई को सेट नोटेसन ओन्ली ए इन्टरसेक्सन सी हुन्छ भने एफ को सेट नोटेसन ओन्ली सी हुन्छ र हाम्रो जी भनेको ओन्ली बी हुन्छ। सो यसरी ट्रिपल डायग्राममा डिफरेन्ट पार्ट्सहरुको सेट नोटेसन्स याद गर्न जरुरी हुन्छ। साथसाथै तपाईले एउटा कुरा के याद गर्नु भने यो ए बी सी तीनटैको कम्बिनेसनलाई हामी के भन्छौं, ए युनियन बी भन्छौं, ए युनियन बी युनियन सी भन्छौं। त्यस्तै यो बी र सी को मात्रै कम्बिनेसन भनेको ए इन्टरसेक्सन बी नै हो, किनभने डबल डायग्राममा हामीले ए र बी मात्रै हेर्ने हो भने बी र सी भनेको ए इन्टरसेक्सन बी हुन्छ। त्यसरी नै बी र सी लाई मात्रै हेर्ने हो भने सी र डी भनेको बी इन्टरसेक्सन सी हुन्छ नोटेसन लेख्दाखेरि। त्यसरी नै यो ई र सी भनेको हामीले ए इन्टरसेक्सन सी पनि लेख्न सक्छौं। यो भयो ट्रिपल डायग्राममा डिफरेन्ट पार्ट्सलाई कुन सेट नोटेसनले इन्डिकेट गर्न सकिन्छ भनेर। सो तपाईहरुले यो ट्रिपल डायग्राममा हेरेर डिफरेन्ट फर्मुलाहरु क्रिएट गर्न पनि आउनुपर्छ। साथसाथै यसमा डाइरेक्ट फर्मुला पनि पढ्नु जरुरी हुन्छ, किनभने कुनै क्वेशन्सहरु तपाईहरुले डाइरेक्ट फर्मुलाको थ्रुबाट गर्यो भने धेरै सजिलो हुने हुन्छ भने कुनै क्वेशन्सहरु तपाईहरुले डायग्राम मेथडबाट गर्नुपर्ने हुन्छ। सो त्यही भएर ट्रिपल डायग्रामको क्वेशन गर्ने बेलामा तपाईहरुले दुईटै कुरालाई याद गर्नुपर्ने हुन्छ, डाइरेक्ट फर्मुला पनि याद गर्नुपर्ने हुन्छ भने यो डायग्राम मेथड पनि याद गर्नुपर्ने हुन्छ। हामी फर्स्ट डाइरेक्ट फर्मुलातिर डिस्कस गरौँ। यहाँ हाम्रो डाइरेक्ट फर्मुला छ एन ए युनियन बी युनियन सी भनेको एन ए प्लस एन बी प्लस एन सी माइनस एन ए इन्टरसेक्सन बी माइनस एन बी इन्टरसेक्सन सी माइनस एन सी इन्टरसेक्सन ए प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। यो हाम्रो बुकमा दिएको डाइरेक्ट फर्मुला हो। यदि तपाईहरुले डाइरेक्ट फर्मुला पढ्नुहुन्छ भने ए युनियन बी युनियन सी को फर्मुला यो हो। यदि तपाईहरुले डायग्राम मेथडबाट गर्न चाहनुहुन्छ भने ए युनियन बी युनियन सी भनेको यो ए बी सी डी ई एफ र जी को समलाई हामी नर्मली के लेख्न सक्छौं, ए युनियन बी युनियन सी को फर्मुलामा लेख्न सक्छौं। यो फर्मुला पनि तपाईले याद गर्नु जरुरी हुन्छ। साथसाथै हाम्रो युनिभर्स भनेको एन ए युनियन बी युनियन सी प्लस एन ए युनियन बी युनियन सी कम्प्लिमेन्ट हुन्छ। सो यो दुईटा फर्मुला तपाईले याद गर्नु जरुरी छ, किनभने यो फर्मुला हामीले भनिहाले कुनै क्वेशनमा डाइरेक्ट यही फर्मुला राख्नु भयो भने तपाईहरुले इजिली क्वेशन्सको आन्सर गर्न सक्नुहुन्छ। अब म तपाईलाई भन्नु गइरहेको छु कुन टाइममा हामी डाइरेक्ट फर्मुला युज गर्ने र कुन टाइममा पेन डायग्राम मेथडलाई हामी जोड दिने। यदि तपाईहरुले ट्रिपल डायग्रामसँग रिलेटेड क्वेशन्सहरु
वटा सेटको वर्ड प्रब्लमहरुमा यो फर्मुलामा डाइरेक्ट फर्मुलामा दिएको भ्यालुजहरु सबै गिभन छन् यसमध्ये कुनै एउटा मात्रै मिसिङ भइरहेको छ भने त्यो टाइममा तपाईले डाइरेक्ट फर्मुलाको थ्रुबाट प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ इन केस तपाईहरुलाई क्वेशन्समा यी भ्यालुजहरु दिएको छैन तर ओन्ली को केसमा डिफरेन्स भ्यालुजहरु दिइराछ जस्तै ओन्ली ए इन्टरसेक्सन बी भनेर दिइराछ ओन्ली बी भनेर दिइराछ भने डाइरेक्ट फर्मुलासँग रिलेटेड गिभनहरु डाइरेक्ट नदिकन अरु इन्फर्मेसनहरु दिइराखेको छ भने त्यो बेला तपाईहरुले भेन डायग्राम मेथड युज गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईहरुले प्रब्लम सल्भ गर्न सजिलो हुन्छ म त्यसको लागि केही क्वेशन्सहरु गरेर देखाउने छु तपाईहरुलाई त्यो भन्दा अगाडि हामीले डायग्राम हेरेर यदि ए युनियन बी युनियन सी को फर्मुला निकाल्यो भने नबिर्सौं ए युनियन बी युनियन सी भनेको यो ए बी सी सँग रिलेटेड भएको सबै पार्ट्सहरुको सम हो त्यही भएर ए प्लस बी प्लस सी प्लस डी प्लस ई प्लस एफ हो प्लस यो तपाईँ छ जी ए बी सी डी ई एफ जी यो सबैलाई सेट नोटेसन्समा लेखेर तपाईहरुले एड गर्नुभयो भने डायग्राम मेथडबाट तपाईहरुले ए युनियन बी युनियन सी को फर्मुला पाउनु हुनेछ भने युनिभर्सल भनेको A plus B plus C plus D plus E plus F plus G plus H एउटा थपिने हुन्छ किनभने H एउटा कम्प्लिमेन्ट बाइ छ यो सबैलाई एड गर्ने भने तपाईहरुले युनिभर्सलको फर्मुला पाउनु हुनेछ सो यो A B C D को ठाउँमा तपाईहरुले डिफरेन्ट नोटेसन्सहरु युज गर्न सक्नुहुन्छ जस्तै स्मल a भनेको ओन्ली a स्मल b भनेको ओन्ली a इन्टरसेक्सन b पनि राख्न सक्नुहुन्छ भने A B C E को ठाउँमा डाइरेक्टली तपाईले a नै पनि राख्न सक्नुहुन्छ जुन मैले फर्स्ट भिडियोमा तपाईहरुलाई सिकाएको थिए सो त्यसरी नै तपाईहरुले भेन डायग्रामको थ्रुबाट ए युनियन बी युनियन सी को फर्मुला डेभलप गर्न सक्नुहुन्छ अब हामी केही क्वेशन गर्न गइरहेका छौं सबैले यो क्वेशन नम्बर 8 को बिलाई ध्यान दिएर पढ्नु होला र सेट नोटेसन लेख्नु होला तपाईहरुले यो क्वेशन नम्बर 8 को बी राम्रोसँग पढ्नु भइसक्यो होला अब म यसको सोल्युसन गर्न गइरहेको छु सो हामीले यहाँ लेख गरे E M and N represent sets of students who passed in English, Maths and Nepali respectively भनेर सो हाम्रो क्वेशन्समा टोटल नम्बर अफ स्टुडेन्ट्स हामीलाई 200 दिएको छ सो त्यही भएर मैले and university cost to 200 लेख्दे and who passed in English भनेर दिएको छ 70 so यहाँ मैले 70 लेखे एनी त्यसरी नै म्याथ्समा छ NM equals to 80 र नेपालीमा पास भएको छ NN equals to 60 भने इंग्लिश एज वेल एज म्याथमेटिक्स मा 35 छ भने इंग्लिश एज वेल एज नेपालीमा 25 छ त्यसरी नै नेपाली एज वेल एज म्याथमेटिक्स मा 35 छ भने तीनवटै सब्जेक्टमा पास हुने 10 जना छ भनेपछि हामीलाई चाहिने who fail in all subject भनेर दिएको छ ठीक छ सो हामीले सोधेको छ कम्प्लिमेन्ट सोधेको छ सो यति क्वेशन्सलाई स्टडी गरेर गिभन लेखिसकेपछि तपाईहरुको काम जहिले के हो त भेन डायग्राम प्लट गर्ने सो भेन डायग्राम प्लट गर्दाखेरि यो डबल डायग्राम जस्तै हो सो डबल डायग्राममा हामी जसरी इन्टरसेक्सन पार्टबाट सुरु गर्छौं त्यसरी नै ट्रिपल डायग्राममा पनि हामी इन्टरसेक्सन पार्टबाटै सुरु गर्छौं त्यो भन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने हामीले यो क्वेशन्सको सोलुसन गर्नको लागि डाइरेक्ट फर्मुला एप्लाई गर्छौं कि अथवा भेन डायग्राम मेथड एप्लाई गर्छौं यो कुरा म भन्न गइरहेको छु पहिला त्योभन्दा पहिला यहाँ हाम्रो गिभनलाई राम्रोसँग ध्यान दिएर हेरौं हाम्रो गिभनमा डाइरेक्ट फर्मुलासँग रिलेटेड नियरली सबै भ्यालुज दिएको छ एउटै मात्रै भ्यालु के छ मिसिङ छ भनेपछि हाम्रो एनी छ एनएम छ एनएन छ इन्टरसेक्सन दिएको छ र तीनटैको इन्टरसेक्सन पनि दिएको छ हामीलाई कम्प्लिमेन्ट सोधेको छ सो यो गिभनले हामीलाई के इन्डिकेट गरिरहेको छ भने जति पनि क्वेशन्समा भ्यालुजहरु दिएको छ यो डाइरेक्ट फर्मुलासँग लिंक गरेर दिएको छ सो यस्तो कन्टेक्स्टमा तपाईहरुले डाइरेक्ट फर्मुला एप्लाई गरेर पहिला मिसिङ भ्यालु निकाल्नु नै राम्रो हुन्छ
सो पहिला म त्यही गर्न गइरहेको छु हामीसँग यहाँ युनिभर्स छ सो त्यही भएर म युनिभर्सको फर्मुला एप्लाई गर्न गइरहेको छु युनिभर्स भनेको हाम्रो देखौं बाइ युजिङ फर्मुला हाम्रो युनिभर्सको फर्मुला छ युनियन प्लस कम्प्लिमेन्ट युनियन भनेको हाम्रो NE प्लस NM इन्डिभिजुअलको सम हुन्छ यो NN यो तीनटाको सम माइनस अनि जुन दुईटा सब्जेक्टको इन्टरसेक्सन हामी के गर्छौं माइनस गर्छौं N E इन्टरसेक्सन M माइनस N E इन्टरसेक्सन N माइनस N इन्टरसेक्सन M प्लस N इन्टरसेक्सन M इन्टरसेक्सन E प्लस N युनियन M युनियन E कम्प्लिमेन्ट मैले तपाईलाई अघि लेखेको बेला युनियन प्लस कम्प्लिमेन्ट लेखेको थिए जबकि हाम्रो युनियन भनेको यो हो सो म भ्यालु राख्न गइरहेको छु युनिभर्स हाम्रो कति छ 200 र NE को भ्यालु 70 प्लस NM को भ्यालु 80 प्लस NL को भ्यालु 60 माइनस इन्टरसेक्सन छ 35 माइनस 25 माइनस 35 प्लस 10 प्लस यहाँ तपाईले यतिकै पनि राख्न सक्नुहुन्छ नभए x सपोज गर्दा नि हुन्छ अब यसलाई सिम्प्लिफाई गरौँ r 200 इक्वल्स टु तीनटा भ्यालु हामीले एड गरौँ कति हुन्छ त यो 130 210 हुन्छ 210 प्लस 10 गर्दाखेरि 220 हुन्छ 220 माइनस यो 35 and 35 70 70 25 भनेपछि 95 हुन्छ अनि छ हाम्रो प्लस n युनियन M युनियन E कम्प्लिमेन्ट गरौँ देयरफोर हाम्रो भ्यालु कति आउँछ त n युनियन M युनियन E कम्प्लिमेन्ट भनेको 75 आउँछ यसलाई माइनस गर्न जाँदाखेरि तपाईले 75 आन्सर पाउनुहुन्छ यति गरिसकेपछि अब हामी यो डायग्रामलाई प्लट गर्छौं हाम्रो डायग्राम प्लट गर्दाखेरि जहिले इन्टरसेक्सन देखि सुरु गर्नुपर्छ हाम्रो टोटल इन्टरसेक्सन तीनटैको इन्टरसेक्सन कति छ 10 छ सो त्यही भएर हामी पहिला यहाँ 10 प्लट गर्छौं अनि तीनटैको इन्टरसेक्सन पार्ट प्लट गरिसकेपछि यो दुईटा इन्टरसेक्सन भएको हामी सुरु गर्छौं जस्तै हेरौं n इन्टरसेक्सन m 35 छ n इन्टरसेक्सन m भनेको हाम्रो कहाँ हो यो n र m को पार्ट यो दुईटा हो यो दुईटाको टोटल हामीलाई कति दिएको छ 35 दिएको छ त्यही भएर हामीसँग यहाँ अलरेडी कति छ 10 सो 35 माइनस 10 भनेको ओम्नीमा आउँछ 35 माइनस 10 25 हुन्छ भने त्यसरी नै e इन्टरसेक्सन n 25 छ e इन्टरसेक्सन n भनेको यो दुईटाको भ्यालु 25 हो जबकि यहाँ कति आइसकेको छ 10 भने यो 25 माइनस 10 गर्दाखेरि 15 हुन्छ त्यसरी नै e र m को इन्टरसेक्सन छ 35 यो दुईटाको सम 35 छ यो 10 अलरेडी गइसकेको छ त्यही भएर 35 माइनस 10 गर्दाखेरि हाम्रो भ्यालु 25 हुन आउँछ यति इन्टरसेक्सन फिल अप गरिसकेपछि हामी इन्डिभिजुअल सेट्सको प्लट गर्छौं हाम्रो इन्डिभिजुअल सेटमा NE को भ्यालु कति छ 70 छ NE यसको टोटल भ्यालु हामीसँग छ 70 छ भने यहाँ हाम्रो डायग्राम भित्र कति भ्यालु आइसक्यो त 25 15 भनेपछि हाम्रो कति भयो 40 भयो 40 प्लस 10 50 आइसकेको छ भनेपछि यो टोटल 50 भइसकेको छ हामीसँग यो ई सर्कलको 70 भ्यालु छ भनेपछि यो 70 माइनस 50 गर्दाखेरि कति बाँकी रहन्छ 20 रहन्छ जबकि यो चारवटै भ्यालु जोड्दाखेरि तपाईको भ्यालु कति आउनु पर्छ 70 आउनु पर्छ सो डायग्राम प्लट गर्दाखेरि यो कुरालाई तपाईले ध्यान दिनु पर्छ यो
एनई सर्कलको सबै भ्यालु एड गर्दाखेरि यो एनई भन्दा बढी आउनु हुँदैन, योसँग इक्वल आउनु पर्छ। त्यसैले हामी एनएम को भ्यालु प्लग गरौँ। ओन्ली एम को टोटल 80 दिएको छ। एनएम इक्वल्स टु 80 छ भने हाम्रो भ्यालु कति आइसक्यो त 25 25 50 आइसक्यो। 50 + 10 60 आइसकेको छ। त्यसै 80 - 60 गर्दाखेरि 20 हुन्छ। सो त्यसरी नै एनएम का भ्यालु छ हामीसँग 60 अनि यहाँ हामीसँग कति भ्यालु आइसकेको छ त 25 + 15 40 40 + 10 50 भइसकेको छ। 60 - 50 गर्दाखेरि 10 आउँछ भने हाम्रो कम्प्लिमेन्ट छ 75। सो यसरी तपाईहरुले ट्रिपल डायग्राम प्लग गर्न सक्नुहुन्छ। यो डायग्राम प्लग गर्न पनि आउनु पर्छ। सो यो हाम्रो एक्जाममा सोध्यो भने तपाईहरुलाई ट्रिपल डायग्राममा सिम्पल फर्मुला मेथडबाट एप्लाई गर्न मिल्ने खाले क्वेशन पनि बढी सोधेको हुन्छ। सो त्यही भएर यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला। यदि केही कन्फ्युजन छ भने तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ। क्वेशन नम्बर 12 को यसलाई ध्यान दिएर पढ्नु होला। साथसाथै यसको सेट नोटेसन पनि लेख्नु होला। तपाईहरुले क्वेशन नम्बर 12 को पढिसक्नु भयो होला। म यसको सोल्युसन गर्न गइरहेको छु। यहाँ मैले लेख गरे लेट M, E and S represents sets of students who read maths, economics and statistics respectively भनेर मैले तीनटा सेट लेख गरे। अनि हाम्रो क्वेशन्समा के गिभन छ भने हाम्रो युनिभर्सल सोधेको छ, टोटल नम्बर सोधेको छ। त्यही भएर n युनिभर्सल इक्वल्स टु व्हाट गरे and who read mathematics भनेर दिएको छ 30। त्यसरी नै who read English भनेर दिएको छ 24 छ भने who read science भनेर दिएको छ 22। र हामीलाई यहाँ ओन्ली पनि दिएको छ who read only mathematics 14 छ, only economics 8 छ भने only mathematics and statistics मा 6 छ भने only mathematics and economics मा 2 दिएको छ भने we don't read any मा चाहिँ 8 दिएको छ। हामीलाई M union E union S कम्प्लिमेन्ट भनेको हामी छ 8 छ। सो यो गिभनलाई चाहिँ राम्रोसँग हेर्नुस्। यसमा हामीले डाइरेक्ट फर्मुला एप्लाई गर्दा सजिलो होला कि भेन डायग्राम मेथड गर्दाखेरि सजिलो होला। सो यस्तो क्वेशन्समा कुन मेथड एप्लाई गर्ने भन्ने कुरा बढी भन्दा बढी तपाईहरुले गिभनलाई ध्यान दिएर थाहा पाउन सकिन्छ। यहाँ हाम्रो डाइरेक्ट फर्मुलासँग रिलेटेड भ्यालुजहरु सबै दिएको छैन, हामीलाई ओन्लीको केसमा दिएको छ। सो त्यही भएर यस्तो क्वेशन्सहरु तपाईहरुले डायग्राम बेसबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ र सजिलो पनि हुन्छ। सो डायग्राम बेसिसबाट हामीले यो क्वेशनलाई सल्भ गर्ने हो भने सर्वप्रथम तपाईहरुले के गर्नुपर्ने हुन्छ डायग्रामलाई फिल अप गर्नुपर्ने हुन्छ। हामीसँग डायग्राम प्लट गर्ने टाइममा फर्स्ट तीनटैको इन्टरसेक्सनबाट सुरु गर्नुपर्ने हुन्छ, जबकि हामीसँग तीनटैको इन्टरसेक्सन दिएको छैन भन्नाले हामीसँग M इन्टरसेक्सन E इन्टरसेक्सन S छैन। तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ सपोज गर्न सक्नुहुन्छ। म यसलाई सपोज गर्न गइरहेको छु N M इन्टरसेक्सन S इन्टरसेक्सन E लाई म के सपोज गर्दैछु X सपोज गर्दैछु। यति गरिसकेपछि हामी डायग्राम प्लट गर्न सक्छौं। डायग्राम प्लट गरौँ। हाम्रो तीनटैको इन्टरसेक्सन पार्ट x छ अनि त्यसपछि हामी इन्टरसेक्सनबाट सुरु गर्छौं। तीनटैको इन्टरसेक्सन फिल अप गरिसकेपछि यहाँ दुईटाको इन्टरसेक्सन दिएको छ ओन्ली M इन्टरसेक्सन E। हाम्रो ओन्ली M इन्टरसेक्सन E भनेको यो पार्ट हो। यो पार्टमा कति भ्यालु दिएको छ M इन्टरसेक्सन E 2 दिएको छ। त्यसैले नै ओन्ली M इन्टरसेक्सन S लाई 6 दिएको छ। M इन्टरसेक्सन S 6 दिएको छ भने अनि हामी ओन्ली E लाई कति दिएको छ 8 दिएको छ। ओन्ली E भनेको हाम्रो कुन पार्ट हो यो पार्ट 8 दिएको छ। त्यसैले नै ओन्ली M 14 दिएको छ। ओन्ली M 14 भने NS को भ्यालु दिएको छ। NS को भ्यालु हामीसँग छ 22 छ। NE को भ्यालु हामीसँग छ 24 भने NM को भ्यालु छ 30। अब हामीले जति भ्यालुज दिएको छ त्यो भ्यालुजहरु सबैलाई पहिला के गर्ने डायग्राम प्लट गर्ने। अब यति गरिसकेपछि यो डायग्राम र गिभनलाई चाहिँ भेरिफाई गरेर हेर्नुस्
कुन फर्मुला राख्दाखेरि तपाईहरुले सजिलो हुन्छ भनेर। जस्तै हामीलाई nm दिएको छ, ne दिएको छ। यो डायग्राममा हेर्दाखेरि यो nm को चारवटै भ्यालु आइसकेको छ भनेपछि यो 14 छ, 2 छ, x छ, 6 छ। जबकि यो चारवटै भ्यालुजको टोटल भनेको हाम्रो कति हुनुपर्छ 30 हुनुपर्छ भनेपछि पहिला हामीले यो x भ्यालु निकाल्न के गर्न सक्छौं त यो चारवटा भ्यालुलाई एड गरेर nm सँग इक्वल गर्न सक्छौं जसले गर्दाखेरि हामीले x भ्यालु इजिली फाइन्ड आउट हुन्छ। हेरौं by using पेन डायग्राम हाम्रो nm भनेको के छ त यो प्लस यो प्लस यो प्लस यो छ भनेपछि हाम्रो ओन्ली m प्लस यो भनेको ओन्ली m हो यो भनेको ओन्ली m इन्टरसेक्सन e ओन्ली m इन्टरसेक्सन e हो भने प्लस यो भनेको n m इन्टरसेक्सन e इन्टरसेक्सन s हो प्लस यो भनेको ओन्ली m इन्टरसेक्सन s हो। तो भ्यालु राखौं n को भ्यालु आन्सर छ 30 हैन। त्यसपछि ओन्ली m 14 प्लस ओन्ली m इन्टरसेक्सन e 2 छ प्लस यसको भ्यालु x छ भने अर्को भ्यालु कति छ 6 छ। अब यसलाई सल्भ गर्ने हो भने हाम्रो x भ्यालु कति आउँछ त यो भनेको 20 22 छ भनेपछि x भ्यालु कति आउँछ 8 आउँछ। अब x भ्यालु हाम्रो कति आयो 8 आयो। अब त्यसपछि हामीले यो डायग्राम त कम्प्लिट फिल छ। अब यो ne को सर्कलमा हेरौं त 24 छ जबकि हाम्रो यहाँ 2 8 10 18 आइसकेको छ भने चाहिँ हामीले ओन्ली s इन्टरसेक्सन e निकाल्न सक्छौं। ओन्ली s इन्टरसेक्सन e भनेको यो टोटलमा ne मा यो तीनटा भ्यालुजलाई के गर्न सक्छौं माइनस गर्न सक्छौं भनेपछि यो डायग्रामको अनुसार हामीले ओन्ली s इन्टरसेक्सन e निकाल्नु पर्यो भने ne मा यो तीनटा भ्यालुजलाई के गर्न सकिन्छ माइनस गर्न सकिन्छ। सो यसलाई हामीले फर्मुला लेख्ने हो भने म यसलाई मेटिदिन्छु तपाईले बुझ्नु भयो होला। यो हाम्रो सिधै लेख्न सक्नुहुन्छ ओन्ली e इन्टरसेक्सन s भनेको हाम्रो के हुन सक्छ रे ne माइनस यो ne भनेको टोटल भयो यो टोटलमा टोटल भनेको 24 छ यो टोटलमा यो तीनटा भ्यालुज हामी के गर्छौं माइनस गर्छौं भनेपछि माइनस के आउँछ त ओन्ली e माइनस ओन्ली m इन्टरसेक्सन e माइनस n m इन्टरसेक्सन e इन्टरसेक्सन s हुन्छ भनेपछि ne भनेको कति छ 24 माइनस 8 माइनस इन्टरसेक्सन 2 छ भने तीनटैको इन्टरसेक्सन कति छ 8 गर्दाखेरि यसको भ्यालु कति आउँछ र 18 छ 24 छ भने कति भ्यालु आउँछ 6 आउँछ। therefore n only e इन्टरसेक्सन s भनेको हाम्रो कति हो 6 हो 6 यो चारवटै एड गर्यो भने हाम्रो भ्यालु कति आउँछ 24 आउँछ। अब त्यसरी नै यो दुईटा भेन डायग्राम त फिल भइसक्यो कम्प्लिटली। अब बाँकी हाम्रो के छ ओन्ली s निकाल्नु पर्छ। अब s सर्कलको टोटल भ्यालु कति छ हामीसँग 22 सो 22 छ हामीसँग कति भ्यालु आयो यो तीनटा भ्यालु आइसक्यो। यो 22 मा हामीले यो तीनटा भ्यालुलाई यदि के गर्ने हो माइनस गर्ने हो भने ओन्ली s आउनु पर्छ। पहिला यो तीनटा भ्यालुजको सम गरेर हेरौँ एक्चुअली 6 प्लस 6 12 भयो 12 प्लस 8 20 भयो जबकि हामीसँग के छ 22 छ भने चाहिँ यो 2 हुन्छ। सो यसलाई हामीले फर्मुला लेख्नुको लागि के लेख्न सक्छौं त फेरि म यसलाई मेट्न गइराखेको छु। ओन्ली s भनेको पनि के हुन सक्छ यो टोटल ns मा हामी के यो ns मा टोटलमा कुन माइनस गर्नु पर्छ यो भनेपछि ओन्ली m इन्टरसेक्सन s माइनस ओन्ली s इन्टरसेक्सन e माइनस n m इन्टरसेक्सन s इन्टरसेक्सन e गर्यो भने ओन्ली s को भ्यालु आउँछ। से ओन्ली s कति आयो त 22
माइनस m इन्टरसेक्सन s, m इन्टरसेक्सन s भनेको हाम्रो 6 माइनस 8 गर्यौं भने हाम्रो भ्यालु कति आउँछ यो 22 छ यो 6 6 12 80 20 भनेपछि यो भ्यालु कति आउँछ 2 आउँछ 2। सो हाम्रो भेन डायग्राममा सबै मिसिङ भ्यालुजहरु आइसकेको छ। अब हामीलाई युनिभर्सल निकाल्नु पर्यो। अब युनिभर्सल भनेको के बुझ्नुहुन्छ सम अफ दिस अल भनेर बुझ्दा पनि हुन्छ। यो सबैलाई हामीले एड गर्यो भने तपाईलाई के को भ्यालु आउँछ युनिभर्सको भ्यालु आउँछ। म युनिभर्स निकाल्न गइरहेको छु। हाम्रो युनिभर्स इक्वल्स टु यो चारवटा भ्यालु यो प्लस यो प्लस यो प्लस यो चारवटाको भ्यालुलाई सिधै के लेख्न सकिन्छ रे nm लेख्न सकिन्छ। nm प्लस यो चारवटा भ्यालु गयो। अब यो दुईटा भ्यालुलाई हामी के लेख्छौं यो तीनटा भ्यालुलाई एउटा ओन्ली e छ ओन्ली e प्लस यो भनेको ओन्ली e इन्टरसेक्सन s हो प्लस यो भनेको हाम्रो ओन्ली s हो भने बाहिरको हाम्रो के हो n m युनियन s युनियन e कम्प्लिमेन्ट हो भनेपछि हाम्रो n को भ्यालु कति छ 30 प्लस ओन्ली e को भ्यालु 8 प्लस 6 प्लस 2 प्लस 8 1 2 3 4 5 1 2 3 4 5 भनेपछि सबै एड गर्नु कति आउँछ यो 10 भयो 30 40 प्लस 14 54 हुन आउँछ। भनेपछि हाम्रो टोटल भ्यालु तपाईले लास्टमा कन्क्लुजन लेख्दा हुन्छ टोटल युनिभर्सको भ्यालु कति हुन्छ र हाम्रो 54 हुन आउँछ। सो यो क्वेशनलाई तपाईहरुले फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ तर फर्मुला मेथडबाट गर्दाखेरि अलिकति गाह्रो हुन्छ किनभने कुन पहिला निकाल्ने त्यो कन्फ्युजन क्रिएट हुन्छ। सो त्यही भएर तपाईले यस्तो कन्टेस्टको क्वेशनलाई पहिला डायग्राममा प्लट गरेर डायग्रामलाई स्टडी गरेर आफै फर्मुला क्रिएट गर्यो भने तपाईलाई धेरै सजिलो हुन्छ।